नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल. आज चाहिँ जुनको फर्स्ट विक मेरो अलटमेन्टको अपडेट दिनु पऱ्यो भनेर एउटा सानो भिडियो लिँदैछु. खासै परिवर्तन छैन मेरो अलटमेन्टमा. अहिलेको साल यो वेदर पनि लेजी भएको छ अनि म पनि लेजी भएर त्यस्तो हराभरा नै छैन मेरो अलटमेन्ट. यहाँ चाहिँ फर्सी रोपेको छु, नेपाली फर्सी. मुन्टा खानुलाई त चौरीतिर हालिदिनु पऱ्यो भनेर, मिठो हुन्छ भनेर. सिस्नो पनि मजाले पलाएछ. यसको जरा एकदम दह्रो भएछ. लास्ट इयरतिर त जुलाईतिर मात्रै पलाउँथ्यो, अहिले त जुनमा नै मजाले अस्ति दुई तिन छाक टिपेर खाइसक्यौँ. अनि यतातिर चाहिँ लसुन, यो लसुनलाई चाहिँ मैले लास्ट विक आएर टिकटकमा देखेको थिएँ. यसको चुल्ठो बाँधिदिनु भनेर अनि पोटी ठुलो हुन्छ भनेर देखेको थिएँ. अनि मैले नि एक्सपिरियन्स गरौँ भनेर चुल्ठो बाँधिदिएको थिएँ. सबै खुलेछ. बाप पोटी निकै ठुलो ठुलो पो हुने हो कि भनेर त्यो चाहिँ मैले चाहिँ एक्सपिरियन्स गरेको छुइनँ, सुनेको भरमा गरेको हो. हुने हो कि नहुने हो, फेरि बाँधिदिनु पऱ्यो. अनि त्यहाँ चाहिँ धनियाँ उम्रेछ. धनियाँ उम्रेर निकै ठुल्ठुलो भइसकेछ. अनि उता चाहिँ मैले त्यो डेजर्ट खालको आलु रोपेको थिएँ. यो चाहिँ एकदम मिठो लाग्छ मलाई यो आलु. अनि किनेर खानु पनि, यो चाहिँ सिजनमा मात्रै हुन्छ. मैले लास्ट इयर पनि रोप्नु पऱ्यो भनेर बिउ कतिवटा सपमा गएँ, पाएन. गार्डन सेन्टरतिर पनि गएँ, पाएन. यो साल चाहिँ पाएँ अनि त्यहाँदेखि रोपेको. यता खाली नै छ. आज साग रोप्नु पऱ्यो भनेर आएको, मल पनि हालेको छ यहाँ त. अनि यता मेरो फुलहरू, तोरी छरेको छु. यो तोरीलाई चराले खाइदिन्छ, नेट हालिदिएको. उम्रेको छ. यो सिजन अफ सिजन भएर होला सब्जीहरू, यो रायो तोरीहरू उम्रिनु बित्तिकै पातै छिया छिया भएर उम्रिन्छ. त्यही भएर रोप्नु मनै लाग्दैन यो सिजनमा. यता चाहिँ कोर्जेटहरू, स्क्वासहरू रोपेको छु. यहाँ चाहिँ प्याज, यो प्याज चाहिँ मैले धेरै रोपिनँ. लास्ट इयर चाहिँ निकै रोपेको थिएँ. लास्ट इयरको प्याज चाहिँ अहिलेसम्म खाइरहेको छु. सबैजनाले किन्दा पनि सस्तो हुन्छ प्याज के धेरै रोप्ने भन्छ, त्यही भएर यसचोटि त जाँगर पनि चलेन, थोरै रोपेको छु. अनि यहाँ चाहिँ पिच छ. यसलाई चाहिँ मैले लास्ट इयर रोपिनँ, चराले खाइदिहाल्ने. अनि त्यही भएर चराले एकदम मन पराउने रहेछ. यता चाहिँ छिरबिरे खालको बोडी रोपेको छु. मजाले उम्रेछ बोडी, फुल पनि फुलेछ. मलाई लुपिन एकदम मनपर्छ. एकदम ठुलो हुन्छ होला भने सानो लुपिन निस्केछ. अनि मेरो यता जाँगरिलो छिमेकी प्याज रोपेर त्यत्रो त्यत्रो बनाइसकेछ. अनि फर्सी रोपेर, लास्ट विक नै सानो थियो रोप्यो, लास्ट विकै रोपेको हो. यत्रो ठुलो भइसकेको छ यो फर्सी पनि. साह्रै जाँगरिलो छ छिमेकी. छिमेकी जाँगरिलो भएको कारणले गर्दाखेरि आफूलाई पनि जाँगर चल्छ, तर ब्याक साइडको मेरो छिमेकी चाहिँ अल्छे छ. अनि मलाई पनि त्यो हेरेर चाहिँ जाँगरै चल्दैन. उम्रिँदैछ अलिअलि. मेरो बारीमा केही सागसब्जीहरू पनि छैन अहिले त. एकदम वेदर जस्तै अल्छे भइरहेको छु यो साल चाहिँ. अलि बिजी पनि भएँ त्यो भएर. यहाँ चाहिँ बिटरुट रोपेको थिएँ. लास्ट इयर पनि बिटरुट रोपेर मुलासँग अचार बनाएको थिएँ. कस्तो मिठो कि, अहिलेसम्म खाइराखेको छु. अनि त्यही भएर अचार बनाएर खानु पऱ्यो बिटरुट भनेर रोपेको. यो चाहिँ व्हाइट स्ट्रबेरी हो, एकजना बहिनीले दिनुभएको. अनि एकदमै धेरै बिरुवाहरू चाहिँ निस्किनु लागेको छ. अनि फल चाहिँ फल्दैछ. आइएम सो एक्साइटेड क्या व्हाइट स्ट्रबेरी हेर्नुलाई. अनि यतातिर पनि स्ट्रबेरी छ. यो चाहिँ मैले चाइनिज किम्चीको बिरुवा राखेको थिएँ. त्यो रोप्नु पऱ्यो भनेर सोचिरहेको छु. आज हुन्छ कि हुँदैन ट्राई गर्नु पऱ्यो भनेर. अनि स्ट्रबेरी अघि मैले टिपेर नि खाइसकेँ, स्ट्रबेरी पाकेछ. अनि यसरी एक दुईवटा बेरीहरू रोपिराख्यो अनि त्यहाँदेखि पाक्यो भने आउँदाखेरि कहिलेकाहीँ खानु मजा हुन्छ. यतातिर चाहिँ मैले यहाँ चाहिँ इस्कुस रोपेको छु. यो साल चाहिँ इस्कुस चाहिँ दुई खालको रोपेको छु. एउटा काँडे, अलिअलि काँडा हुने, एउटा चाहिँ काँडा नहुने खालको एकै ठाउँ रोपिदिएको छु. अनि लास्ट इयर पनि यतिको राम्रो पनि थिएन र नि फलेर खानु भ्याएँ. यो साल पनि फलेर खानु भ्याउँछु होला भन्ने छ. यतातिर चाहिँ मैले मल मजाले छापिदिएको थिएँ बोडी रोप्नु पऱ्यो भनेर, पानी परेर रोप्नै भएन. अनि यहाँनिर पनि छ ऐँसेलु, रातो र पहेँलो खाले ऐँसेलु छ मेरो यो. अनि मैले चाहिँ लास्ट इयर
मैले कति ठाउँ सारिसकेँ क्या यो ऐसिलो ल यहाँ रोप्छु त्यहाँ हुँदैन त्यहाँ रोप्छु त्यहाँ हुँदैन यो धेर सारेकोले बिचार दुखेसो गरिरहेको छ र फल्नै मान्दैन यो साल त अनि मकै पनि रोपेको छु मकै नि आफूले रोपेको खानु एकदम मिठो हुन्छ अनि ओ धेरै भयो भनेदेखि फ्रिजमा राखेर खाँदा नि हुन्छ यो चाहिँ मसिनो खाले यतैहुँदीको काँक्राहरू रोपेको हुँदै रहेछ यो टमेटो चाहिँ फर्स्टमा निस्किने बित्तिकै किनेर रोपेको थिएँ यत्रो यत्रो भएछ अनि भुइँमा रोपिदिएको अनि यतातिर मैले क्याप्सिकम रोपेको छु डल्ले खोर्सानी छ त्यहाँनिर श्रीमानज्यू चाहिँ काँक्रालाई घर बनाइदिँदै हुनुहुन्छ मैले नेपाली काँक्रो रोपेको छु बिरुवा उम्रिराखेको छ अनि ठुलो झाङ हुन्छ भनेर ठुलो उयो त्यसको लागि उयो बनाइ घर बनाइदिँदै हुनुहुन्छ काँक्रो नै झ्याङ्गिनु पाउने कि नपाउने थाहा छैन अनि यता चाहिँ स्ट्रबेरी यो स्ट्रबेरीलाई चाहिँ किराले खाएछ भुइँमा रोप्नु नहुने रहेछ यो स्ट्रबेरी अब यो सबैलाई म गमलामा सारिदिनु पऱ्यो भनेर सोच्दैछु यो चाहिँ मैले जङ्गलदेखि लिएको प्लान्ट बाँचिरहेछ अनि नेपाली दुबो पनि पलाएछ अलिअलि अनि यो चाहिँ मैले ग्रेप रोपेको के भयो पातहरू जम्मै खाइदिएछ नेपाली तितेपाती मिन्स अनि यो पनि हर्ब्स हो अनि यता बोडीको घर पनि बनाइदिएछु मजाले यो साल त वाइन प्रुफ बनाइदिएको तर बोडी चाहिँ मजाले उम्रेन छ कत्रो कत्रो भइसक्नुपर्ने यतिखेर अनि यतातिर चाहिँ डल्ले मुलाहरू अनि क्यारोटहरू रोपिदिएको छु उम्रिँदै रहेछ अनि डल्ले खोर्सानी चाहिँ लास्ट इयरको हो अस्ति नै ल्याएर मैले रोपिदिएको थिएँ पलाउँदै रहेछ खानु पाइन्छ कि यसचोटि त डल्ले खोर्सानी नभएर खानु पाइन्न होला भनेर सोचिरहेको थिएँ मजाले पलाएछ एक हप्तामा त लास्ट विक त आशै मरेको थियो यो त झन् साह्रो फुल्न पनि थालेछ लामो लामो हाँगा भनेर झाममा भयो भने त फल्ने रहेछ मजाले बेसरी मल हालिदिएको छु अर्ग्यानिक मल कुना कुनामा टमाटो रोपिदिएको छु लास्ट इयर पनि टमाटो भएन रोग लाग्यो मेरो बोडीको घर चाहिँ राम्रो बनाइदिएको छु अनि यताको छिमेकी चाहिँ अल्छे छिमेकी कोट्याउँछ अलिकति केही नै रोप्दैन टिपेर नि खाँदैन बित्थामा आलु रोपेको आलु यस्तो मजाको भएछ आलु चाहिँ उसिनेर खानु एकदम मिठो लाग्छ आफूले रोपेको किनेर खानु चाहिँ मिठो लाग्दैन प्याज चाहिँ खासै अनियन चाहिँ खासै डिफ्रेन्ट लाग्दैन किनेर खाएको र आफूले रोपेर खाएको यो चाहिँ इस्कुसको हाउस त्यो उताको चाहिँ मेरो हाउस अनि आलु चाहिँ आफूले रोपेको अर्कै मिठो हुने यहाँनिर चाहिँ चुच्चे करेलो रोपिदिएको छु यसलाई चाहिँ एकदम झ्याङभित्र सेप भएको छ यसलाई चाहिँ सार्नुपर्ने छ अनि यता मेरो छिमेकीहरू सबैजनाको एकदम राम्रो हराभरा भएको छ सबैजनाको मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई थ्याङ्क यू सो मच सी यू सुन बाई बाई